यसरी बनाइयो दलित। शुक्रबहादुर विक मैले आज नागरिकबाट लिएको छु र लेख यसरी सुरु हुन्छ। पृथ्वीनारायण शाहले भनेका थिए, नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। यही भनाइ जस्तै नेपाल विभिन्न जात, धर्म, संस्कार, संस्कृति, परम्परा तथा रीतिरिवाजको साझा थलोको रूपमा छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र उत्तर हिमालदेखि दक्षिण तराईसम्म विभिन्न जैविक, सामाजिक तथा सांस्कृतिक विविधताले भरिपूर्ण छ। समाजशास्त्रीय अध्ययन अनुसार मानिसले जब आर्थिक क्रियाकलापको सुरुवात गर्यो तब मात्र समाजमा विभिन्न खालको वर्ग विभाजन भयो। जब मानिसले खानेकुरा पोलेर खान थाले तब झुन्ड भएर बस्न थाले। त्यसपछि तेरो मेरो भन्ने भावना विकास भयो। जब समाजमा पुँजीको उदय भयो तब वर्ग पनि देखा परेको हो। अनि पछि विभिन्न जात, धर्म, संस्कार र संस्कृति स्थापना भएको पाइन्छ। यसै गरी जात व्यवस्था पनि पुँजीको उदय पश्चात निहित शासक वर्गको स्वार्थपूर्तिका लागि कायम गरेको एक अमानवीय व्यवस्था हो। विश्वमा विभिन्न खालका विभेद अहिले पनि कायम छ। त्यस्तै नेपालमा पनि जात व्यवस्थाले मानिसलाई अमानवीय व्यवहारको शिकार बनाइरहेको छ। इतिहास हेर्दा नेपालमा जयस्थिति मल्लको पालादेखि जात विभाजन भएको विभाजन गरिएको पाइन्छ। तर केही महत्त्वपूर्ण अभिलेख अध्ययन गर्दा जातको व्यवस्था कहिले कहाँबाट भयो भने ठ्याक्कै कुनै प्रमाण भने छैन। केही लिखित दस्तावेज अध्ययन गर्दा नेपालमा जात व्यवस्था 2600 वर्ष पहिले नै सुरु भएको पाइन्छ। गौतम बुद्धले चण्डालकी छोरीको हातबाट पानी खाएपछि निकै आलोचना भएको बुद्धको जीवनीमा पढ्न पाइन्छ। नेपालमा जातीय विभेदलाई विभिन्न कालखण्डमा विभिन्न राज्य सत्ताले कठोर बनाउँदै लगेका थिए, जसमा शासकले आफ्नो सत्ता जोगाइराख्न पनि यस प्रकारको विभेद सिर्जना गरी श्रेणी बनाइएको पाइन्छ। इतिहास भन्छ, इरानको खसिस्तानबाट आर्यसँगै पूर्वी एसियामा फैलिएका खसलाई जुम्लाको सिन्जाका आर्यले हिन्दूकृत गरेका हुन्। काशीबाट मुसलमानले बाहुनलाई अपमानजनक रूपमा गाईको आन्द्र भिराएर नेपालतर्फ लकेटेको इतिहास पनि पढ्न पाइन्छ। उनीहरूले कालान्तरमा हिन्दू धर्मको प्रतीकका रूपमा धागोको डोरी जनै लगाउन थालेका हुन् भन्ने पनि भनाइ छ। कालान्तरमा यिनै सन्तान पूर्वी एसियामा फैलिँदै गए। वैदिक ग्रन्थका लेखक आर्य ब्रह्माण्ड नै भएकोले अन्य मानिसलाई म्लेच्छ, दानव, राक्षस, असुर लगायत उपमा दिए। आर्यको प्रवेशले मात्र जातिवादी प्रथा आरम्भ भएको मान्न सकिन्छ। यसरी हेर्दा आर्य मतको विशेषता भनेको पुरोहितवाद, ब्राह्मणवाद, गुरुवाद, सती प्रथा आदि हुन्। करिब 700 वर्ष अघि नेपाल उपत्यका प्रवेश गरेको बाहुनले राजा जयस्थिति मल्ल मार्फत 14 शताब्दीमा छुवाछुत जात प्रथा कायम गराउन वर्णवादी व्यवस्था भित्रएका हुन्। जहाँ आर्य प्रवेश गर्नु पूर्व जातपात थिएन र अहिले पनि संसारमा अनेक प्रकारका विभेद छन् तर जातीय होइन। जस्तै रङका आधारमा काला र गोरा, आर्थिक आधारमा धनी र गरिब छ भने जातका आधारमा राज्य सत्ता भएको देश भारत र नेपाल मात्रै हुन्। 18 शताब्दीमा गोर्खाका राजा नरभूपाल शाहको दोस्रो विवाह लमजुङ्गे राजा मगरकी छोरी कौशल्यावती देवीसँग भएपछि उनीबाटै सन् 1723 पृथ्वीनारायण शाहको जन्म भएको हो। पृथ्वीनारायण शाहको शासन सत्ता अघि नेपालमा 52 गणराज्य थिए। जब किर्तिपुर, भक्तपुर र ललितपुरलाई पृथ्वीनारायणले कब्जामा लिएपछि विक्रम सम्वत 1825 नेपाल अधिराज्य घोषणा भएको हो। जब बेलायती साम्राज्य विस्तार गर्ने क्रममा युरोपदेखि भारतसम्म आइपुगे तब सत्ताकै प्रेरणाले पृथ्वीनारायण शाह गोर्खा साम्राज्य विस्तारमा लागेका थिए।
त्यो बेला जयस्थिति मल्लको पालादेखि यता करिब 518 जातका थिए। पृथ्वीनारायण शाहले विशेष रणनीतिसहित 4 वर्ण 36 जातमा विभाजन गरेका थिए। जस्तै आर्य बाहुनलाई उपाध्याय र जैसी, खस क्षेत्री खसलाई क्षेत्री र खत्री, किवातलाई राई र लिम्बू आदि। यसरी मनुस्मृतिमा दाविद राज्य सत्ता स्थापना गरी सञ्चालन गरियो, जसका कारण नेपालमा जात व्यवस्थालाई झनै पेचिलो बन्यो। जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 नेपालको पहिलो लिखित कानुनका रूपमा परिचित मुलुकी ऐन जारी गरी वर्णवाद हिन्दू व्यवस्थालाई संस्थागत गरे। राणा शासन विक्रम सम्वत 1903 2007 104 वर्षसम्म सञ्चालन हुँदा नेपालमा 125 जात बनेका थिए। 14 शताब्दीदेखि 19 शताब्दी भनेको झन्डै 500 वर्षमा 18 बनाइएको जात आखे बाहुन आर्यले नै सुरुमै 36 बनाए। 104 वर्षमा 125 जात मात्रै बनेन। मनुस्मृति र वर्णवादी व्यवस्थाका निकै डरलाग्दा सामाजिक रूप समेत संस्थागत भए। साथै पुरुष लोग्नेको मृत्युमा महिला सतीको नाममा जिउँदै चितामा जल्नुपर्ने, गरिबले बोक्सा र बोक्सीको आरोपमा मारिनुपर्ने, दाइजो र शङ्काका आधारमा नाममा अंशका नाममा महिला मारिनुपर्ने, पतिव्रता र भक्तिका नाममा वेश्या बन्नुपर्ने जस्ता हदैसम्मका सामाजिक अपराधसँगै छ जातीय छुवाछुत र भेदभावको विकराल रूप बन्यो। वास्तवमा दलित अछुत वा जे भने पनि सानो ठुलो जाति भनेर यिनै शासकले तोकिदिएका हुन्। नेपालमा नेपाल सम्बत, नेवार समुदायले चलाएको यले सम्बत, किराँतले चलाएको र अन्य जातिले चलाएको सबै तिथिमिति समेत हटाई चन्द्र शमशेर राणा प्रधानमन्त्री हुँदा विक्रम सम्बत 1959 चलन सुरु गरेका थिए। भारतमा आर्य हुँदा विक्रम आदित्य भन्ने आर्य पुरुषले शासन गरेका थिए। त्यसैलाई आधार मानेर अहिलेसम्म पनि विक्रम सम्बत प्रयोगमा ल्याइएको छ। तर यो पनि नेपालीको दिमागमा पूर्वकालबाट नै हो कि भन्ने भ्रम परेको छ। यसरी नेपालमा जहाँ आर्य छन् त्यहाँ जातीय भेदभाव र छुवाछुत चरम रूपमा छ। जातीय विभेद अन्त्य हुनुपर्छ भन्ने चेतना सबैभन्दा पहिला पश्चिम नेपालको बागलुङबाट विकास भएको पाइन्छ। 2004 भगत सर्वजित विश्वकर्माको नेतृत्वमा विश्व सर्वजन सङ्घ स्थापना भयो। तब दलित समुदायबाट विद्रोहको सुरुवात भएको पाइन्छ। त्यसपछि जातीय आधारमा भेदभाव र छुवाछुत गर्न नपाइने आन्दोलन सुरु भयो। हाल जातीय विभेदको अन्त्यको माग राखी कैयौँ सङ्ख्यामा दलितका सङ्घ सङ्गठन खोलेका छन्। सामाजिक, आर्थिक, राजनीतिक, शैक्षिक सबै क्षेत्रमा पछाडि पारिएको समुदायलाई दलित वर्गमा राखिएको हो। 60 लाखभन्दा बढीको सङ्ख्यामा रहेको दलित राज्यको पहुँचबाट सधैँ विमुख भएर बस्नुपर्ने बाध्यता छ। नेपाल एकीकरणको समयमा जस वीर कामीले हात हतियार र सामग्री निर्माण गर्ने काम गर्थे, विषे नगरचीले आर्थिक सहयोग र सल्लाह दिने गर्थे, मणिराम गाइनेले गीत र सङ्गीतका माध्यमबाट मानिसलाई जागरुक गराउने काम गर्थे, बाङ्गे सार्की अङ्ग्रेजको युद्धमा बाटो नदेखाइदिँदा मारिएका थिए। दलितको यस्तो बलिदान र योगदानको राज्यले अवमूल्यन गरिरहेको छ। जातीय विभेद विरुद्धको अभियानमा 2007 परिवर्तनले ठुलो भूमिका खेल्यो भने 2020 बनेको छुवाछुत विरुद्धको कानुनले त झन् दलित आन्दोलनलाई अझ सशक्त बनायो। 2036 आन्दोलनले यसमा अझ ऊर्जा थप्यो भने 2047 राजनीतिक परिवर्तनले पनि ठुलो मद्दत गर्यो। 2007 हालसम्मको प्रजातान्त्रिक आन्दोलनमा दलित समुदायको ठुलो योगदान छ। तर पनि यो समुदाय अझै दोस्रो दर्जाको नागरिक भएर जिउन विवश छ। गोल्छे सार्केदेखि तिलक परियारसम्मको योगदान खेर गएको छ। सशस्त्र जनयुद्धको बलमा भएको 2062-63 जनआन्दोलनमा पनि दलितले बलिदानी दिएका छन्।
जनगणना 2068 अनुसार दलितको जनसङ्ख्या 13.12% छ। संविधान र कानुन बमोजिम राजनीतिक प्रतिनिधित्वको अभ्यास सुरु भएपछि पनि उनीहरूको सहभागिता अत्यन्तै न्यून देखिन्छ। सङ्घीय संसदमा दलितको सहभागिता 6.9%, सरकारमा 4% सीमित छ। यसै गरी प्रदेश सभामा 6.8% र प्रदेश सरकारमा 1.88% दलित छन्। यसै गरी नगरपालिकाको प्रमुखमा 2.05% र उपमेयरमा 4.10% दलितको प्रतिनिधित्व छ। वडा कार्यपालिका र वडा सदस्यमा 21.9% दलित जनप्रतिनिधि उपस्थित छ। छुवाछुत मुक्त घोषणा राष्ट्र घोषणा भएको 14 वर्ष पुरा भए पनि जातीय विभेदकै कारण दलितको हत्या जारी छ। सन् 2011 नेपाल जीवन स्तर सर्वेक्षण हेर्ने हो भने 41% दलित निरपेक्ष गरिबीको रेखामुनि छन्। झन्डै 77% दलितलाई आफ्नै जमिनको उब्जनीले खान पुग्दैन। पहाडमा 20% र तराईमा 44% दलित भूमिहीन छन्। शिक्षा स्वास्थ्य र अन्य क्षेत्रमा पनि दलित समुदाय उस्तै पछाडि छ। साक्षरता दर अत्यन्तै कम छ, त्यसमा पनि तराईका दलितको अवस्था झनै दयनीय छ। एसईई पास गर्नेको सङ्ख्या एकदमै कम छ भने स्नातक उत्तीर्ण गर्नेको त कुल सङ्ख्याको 1% पनि पुग्दैन। झन्डै 80% बाल मृत्यु न दलितकै भागमा पर्छ। निजामती क्षेत्रमा समावेशीकरणका कारण हाल 1% दलित समावेश भएको देखिन्छ। हालसम्म दलित समुदायका 1 मात्र न्यायाधीश बनेका छन् भने धेरै क्षेत्रका दलितको उपस्थिति 0 जस्तै छ। अहिलेको अवस्थामा दलितको उन्नति कसरी हुन सक्छ? सोचनीय छ। धन्यवाद। उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ र मैले आज लिएको थिएँ नागरिक दैनिकबाट। धन्यवाद। बी सेफ। थ्याङ्क यू।